आदरणीय दर्शक नमस्कार, स्वागत छ नयाँ भिडियोको साथमा उपस्थित भएको छु। मेरो नाम शङ्कर अधिकारी हो। दर्शक तपाईले यहाँनिर एउटा नयाँ घर देखिरहनु भएको छ। ढलान बाटोमा 3 तलाको फुल फिनिसिङ घरलाई लिएर आएको छु। आज मैले भिडियोलाई अन्तिमसम्म हेर्नु होला। सम्पूर्ण कुराहरू म बताउने छु, भित्रका दृश्यहरू देखाउने छु, बाटोको लोकेसन देखाउने छु। ट्याक्कै घरै अगाडि चाहिँ यसरी मजाले चाहिँ गाडीहरू आउँदछ। तपाईले देख्न सक्नुहुन्छ स्कुलको गाडीहरू चाहिँ टक्क अहिले आइरहेको छ भने ट्याक्कै हामी घरै अगाडि चाहिँ अहिले गाडी देखिरहनु भएको छ भने बिक्रीमा रहेको घर यही नै गोलो घेरा भित्रको घर रहेको छ। यदि तपाईहरु तारकेश्वरतिर घर खोजिरहनु भएको छ भने एकदमै रमाइलो डाँडा, ठाउँको नाम नै रमाइलो डाँडा, एकदमै राम्रो रमाइलो हाइटमा रहेको यो घर चाहिँ बिक्रीमा रहेको छ र पछाडिपट्टिको दृश्य तपाईले देख्न सक्नुहुन्छ। सबै कोठाहरूमा, सबै फ्ल्याटहरूमा चाहिँ पछाडिपट्टि पनि चाहिँ तपाईको बारदाले निकालिएको छ। अब म तपाईलाई अगाडिपट्टिको दृश्यहरू देखाउने छु। ढलान बाटो रहेको छ, 13 फिटको ढलको सुविधा रहेको छ है। त्यस्तै गरेर चाहिँ यहाँ देख्न सक्नुहुन्छ घरको बाहिरपट्टिबाट हेर्दाखेरिमा एकदमै चिटिक्क परेको घर रहेको छ। साथीहरु माथि पनि टाइलहरू सबै लगाइसक्नु भएको छ भने एकदमै मजाले एउटा गाडी पार्किङ गर्ने स्पेस पनि रहेको छ। केही मोटरसाइकल पनि पार्किङ गर्न सक्नुहुन्छ। म तपाईलाई भित्रका दृश्यहरू देखाउने छु। साथीहरु अति नै सुन्दर घर रहेको छ। स्ट्यान्डर्ड खालको गेट तपाईले देख्न सक्नुहुन्छ। अब म तपाईलाई भित्रका दृश्यहरू देखाउने छु। साथीहरु तारकेश्वर नगरपालिका वडा नम्बर 1 को यो रमाइलो डाँडामा रहेको छ। रमाइलो डाँडा भनेको चाहिँ तपाईहरु नयाँ बसपारबाट सिधा भत्केको पुल आउन सक्नुहुन्छ। भत्केको पुल नजिकै रमाइलो डाँडा रहेको छ। मेगा सिटी हाइट र रमाइलो डाँडा नजिकै रहेको छ। मजाले एउटा गाडी पार्किङ गरेर केही बाइकहरू पार्किङ गर्ने स्पेस तपाईले देख्न सक्नुहुन्छ भने यतापट्टि साइडमा पनि हेर्नुस् त खुल्ला टक्क रहेको छ। धेरै नै स्पेस छोड्नु भएको छ र माथि चाहिँ आकर्षक फल सिलिङहरू पनि देख्न सक्नुहुन्छ। घर भित्र छिर्ने बित्तिकै तपाईलाई एकदमै मज्जाको फिल आउनेछ साथीहरु। र यो पहिलो तला पनि अहिले भाडामा गएको छ। त्यही भएर यो पहिलो तलाको चाहिँ दृश्य देखाइन। यहाँनिर 3 वटा कोठाहरू रहेको छ भने अब म सिधै माथि जाने छु र माथि गएर देखाउने छु। यहाँनिर तपाईले ग्रेनाइटहरू हालिएको, टाइल मार्बल सबै फिनिसिङ घर पाउनुहुनेछ साथीहरु। र यहाँ रेलिङहरू पनि देख्न सक्नुहुन्छ। काठको रेलिङहरू रहेको छ भने यहाँनिर टक्क सेकेन्ड फ्लोरमा आउँदै चाहिँ यहाँ 7 वटा हर्सहरू पनि दौडिरहेका छन्। एकदमै शुभ संकेत। र अब हामी यहाँबाट भित्र छिर्दछौँ साथीहरु है त। यहाँ भित्र छिर्ने बित्तिकै हेर्नुस् त 2 वटा कोठा बराबरको एउटै कोठा बनाइदिनु भएको छ। यहाँनिर ठुलो हल बनाउनु भएको छ भने हामी बाहिर पनि निस्कन सक्दछौँ। हेर्न सक्नुहुन्छ तपाईले यति ठुलो स्पेस यहाँनिर रहेको छ। यहाँ देख्न सक्नुहुन्छ यो 2 वटा कोठा बराबरको एउटै कोठा बनाइदिनु भएको छ। यसलाई चाहिँ लिभिङ रुमको रूपमा तपाईले प्रयोग गर्न सक्नुहुनेछ है त। यो अति नै ठुलो साइजको चाहिँ एउटा ठुलो कोठा रहेको छ। वाल पेन्टहरू पनि एकदमै राम्रो छ। फल सिलिङहरू पनि एकदमै ब्युटिफुल रहेको छ भने हामी सेकेन्ड फ्लोरमा रहेका छौँ। र अर्को 2 वटा चाहिँ सेपरेट बेडरुमहरू रहेको छ। एउटा बाथरुम रहेको छ। यहाँनिर चाहिँ माथि फल सिलिङ पनि एकदमै आकर्षक खालको चाहिँ फल पेन्ट गरिएको छ भने यो कोठाबाट पनि हामी टक्क बाहिर बरन्डामा निस्कन सक्दछौँ। प्रत्येक कोठाबाट बाहिर बरन्डामा निस्कन सक्दछौँ है त। एकदमै आकर्षक छ। फुल टाइल रेलिङहरू सबै फिनिसिङ रहेको छ। माथिका फल सिलिङहरू त्यस्तै गरेर यहाँ बाथरुमहरूमा पनि तपाईले कुनै कम्प्रोमाइज नगरिकन चाहिँ एकदमै मज्जाका सामानहरू राखेर चाहिँ बनाएको छ भन्दै हुनुहुन्थ्यो। आएर तपाईले हेर्न सक्नुहुन्छ। अवश्य पनि एकपटक घर भिजिट गर्नको लागि आउनु होला साथीहरु है त। यहाँ देखिरहनु भएको छ तारकेश्वर नगरपालिका वडा नम्बर 1 को रमाइलो डाँडामा रहेको छ। पूर्व मोहडा रहेको छ साथीहरु। 13 फिटको ढलान बाटोमा रहेको छ भने अर्को एउटा कोठा पनि देखिहाल्नु भयो। यो कोठाबाट पनि हामी टक्क बाहिर बरन्डामा निस्कन सक्दछौँ। र बरन्डाको ठिक माथि पनि हेर्नुस् त कस्तो मजाको दृश्य राख्दिनु भएको छ। अब चाहिँ पनि म जाँदैछु साथीहरु माथि टपमा पनि चाहिँ 3 वटा कोठा रहेको छ। स्पेस त 4 वटा कोठाकै रहेको छ। तर उहाँले चाहिँ 2 वटा कोठा बराबरको एउटै ठुलो लिभिङ बनाइदिनु भएको छ प्रत्येक फ्ल्याटमा। यहाँ देख्न सक्नुहुन्छ। यहाँ माथिसम्म चाहिँ हामी जान सक्छौँ। तर अहिले चाहिँ पनि यहाँ तपाईले देख्न सक्नुहुन्छ। यहाँ पनि हेर्न सक्नुहुन्छ तपाईले है त। यो चाहिँ ठुलो किचन र डाइनिङ तपाईले बनाउन सक्नुहुन्छ। यहाँ देख्न सक्नुहुन्छ यतापट्टि साइडमा किचन रहेको छ। मोडुलर किचन सेट एकदमै बबाल रहेको छ साथीहरु। र एकपटक अवश्य पनि घर भिजिट गर्नको लागि आउनु होला है। अति नै सुन्दर घर रहेको छ। र यो घरको बारेमा मैले जानकारी गराइसकेको छु। 3 आना 2 दाम क्षेत्रफलमा बनेको घर हो है त। ढल सप्लाईहरू भइसकेको छ भने मोडुलर किचन सेट तपाईले यहाँ देखिरहनु भएको छ है त। एकदमै ब्युटिफुल रहेको छ। र यहाँ पनि किचन र डाइनिङको ठुलो स्पेस रहेको छ भने यहाँबाट टक्क बाहिर बरन्डामा पनि निस्कन सकिन्छ हैन। ठुलै बरन्डा रहेको छ। वारको पार तल टाइलहरू सबै लगाइएको छ भने अर्को यहाँ पनि 2 वटा चाहिँ हामीले सेपरेट बेडरुम र एउटा बाथरुम पाउने नै छौँ। यहाँ देख्न सक्नुहुन्छ साथीहरु तपाईले यो ओके यो कोठाबाट पनि हामी टक्क बाहिर यहाँनिर निस्कन सक्छौँ। प्रत्येक कोठामा बरन्डा रहेको छ। मैले त्यो जानकारी गराइरहेको छु। अब म यो कोठाबाट बाहिर निस्कन्छु र यहाँनिरको यो बाथरुमको दृश्य देखाउँदछु।
साथीहरू यदि तपाईँहरू तारकेश्वर नगरपालिकातिर घर खोजिरहनु भएको छ भने अवश्य पनि एकपटक यो घर भिजिट गर्नको लागि आउनुहोला है त। र यो कोठामा पनि माथि है सिलिङ पेन्ट राम्रो गरिएको छ, हेर्नुहोस् त। आहा, है सिलिङ पेन्ट राम्रो गरिएको छ। र यहाँ ओके, यहाँ तपाईँले यो कोठाबाट पनि बाहिर बरन्डामा निस्कन सकिन्छ। त्यो देखाएँ पनि बाहिरपट्टिको बाटोहरूको दृश्य पनि देखाएँ। र अब चाहिँ भने साथीहरू म यो कोठाबाट पनि बाहिर निस्कन्छु। र ओके, यहाँ माथि चाहिँ पूजा कोठा रहेको छ है। र अब म छतका केही दृश्यहरू देखाउनेछु। एकदमै सुन्दर सुन्दर सिलिङ पेन्टहरू गरेको तपाईँले देखिसक्नु भएको छ है त। र यहाँनिर माथि छतमा पनि पुरै टाइलहरू लगाइएको छ, अति नै आकर्षक रहेको छ। र यो चाहिँ ठ्याक्कै 3 तलाको घर रहेको छ साथीहरू है त। 9 वटा कोठा र एउटा चाहिँ लिभिङ रुम रहेको छ। ओके, एउटा चाहिँ पार्किङ रहेको छ, बिग पार्किङ रहेको छ। माथि 2वटा ड्रम देख्नुभयो भने यो रमाइलो डाँडाको आकर्षक दृश्य तपाईँले देख्नुभयो। साथीहरू यो घरमा आउनको लागि चाहिँ तपाईँहरू नयाँ बस पार्कबाट ठ्याक्कै विष्णुमती खोलाको चाहिँ तिरैतिर चाहिँ बानियाटार हुँदै चाहिँ भत्केको पुलमा आइपुग्न सक्नुहुन्छ। र भत्केको पुलबाट अलिकति अगाडि बढिसके पछाडि ठ्याक्कै यहाँनिर आउँदैछौँ हामीहरू। यहाँनिर म तपाईँलाई चाहिँ यो नयाँ बस्तीको आनन्द टोलबाट चाहिँ हामी भित्र छिर्दछौँ। यसरी सिधा अगाडि बढिरहेका छौँ साथीहरू। एकदमै राम्रो ठाउँमा रहेको छ, रमाइलो ठाउँमा रहेको छ है त। यो मेगा सिटी हाइटबाट अलिकति अगाडिपट्टि हो है। यो चाहिँ मेगा सिटी हाइटबाट थोरै अगाडिपट्टि रमाइलो डाँडा भनिन्छ। र यहाँनिर हामी यसरी अगाडि बढिरहेका छौँ। कन्फ्युज हुनुभयो भने घर धनीलाई फोन गर्न सक्नुहुन्छ तपाईँले है त। घर धनीको सम्पर्क नम्बर मैले स्क्रिनमा राखिदिइरहेको छु, 98 41 5 4 4 4 6 4, 98 41 5 4 4 4 6 4 र 98 41 91 14 62, 9841 911 462 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्न सक्नुहुन्छ र यो घरलाई खरिद गर्न सक्नुहुन्छ। ट्याक्कै म यहाँनिर रमाइलो डाँडाको ठ्याक्कै हाइटमा आइपुगेको छु साथीहरू। भिडियोलाई अलिकति मैले स्लो गरिदिएको छु। यसरी सिधा हामीहरू अगाडि बढ्दै गर्दाखेरिमा चाहिँ यही नै बाटोमा चाहिँ घर रहेको छ। ट्याक्कै म घरनेर आइपुगिसकेको छु साथीहरू। मेरो लेफ्ट ह्यान्ड साइडमा तपाईँले घर देख्न सक्नुहुनेछ अब। र यहाँनिर स्कुलका गाडीहरू पनि घरै अगाडि आउँदछन्। र यही नै सुन्दर घर रहेको छ। मैले घरभित्रका दृश्यहरू सबै देखाइसकेको छु। आशा छ साथीहरू। र यो घरको मूल्य चाहिँ साथीहरू 2 करोड 35 लाख रुपियाँ भन्नुभएको छ भने यो घरको लागि सम्पर्क नम्बर मैले दिइसकेको छु, 98 41 54 44 64 र 98 41 91 14 62 रहेको छ। उहाँलाई फोन गरेर घरको बारेमा थप बुझ्नुहोला र यो घरलाई खरिद गर्नुहोला। साथीहरू आजको घर कस्तो लाग्यो तपाईँलाई? आशा छ पक्कै पनि मन पर्यो होला। मन पर्यो भने एक लाइक गरिदिनु होला। नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुहोला। भिडियो हेर्दै गर्नुहोला। एक दिन न एक दिन तपाईँले खोजेको ठाउँमा तपाईँको बजेट घर जग्गा पक्कै पनि पाउनुहुनेछ। हस् त, भोलि बिहान नयाँ घर जग्गाको साथमा उपस्थित हुनेछु। तबसम्मको लागि मलाई बिदा दिनुहोस्। नमस्ते, शुभ दिन।